अब हामी अहिले हामीले अर्थमा र कानुनमा सैद्धान्तिक स्वीकृतिको निम्ति पत्र पठाइ नै सकेका छौँ। पहिले नै त्यो स्वीकृति भएर आउने क्रम जारी छ, त्यो छिट्टै नै आउँछ र हामी अब चलचित्र अब आउने अधिवेशन सम्भवतः मलाई लाग्छ यो माघको 18-20 तिरबाट हाम्रो अधिवेशन सुरु हुन्छ, संसद अधिवेशन सुरु हुन्छ। संसद अधिवेशनमा पेस गर्ने गरेर हामीले यो चलचित्र सम्बन्धी ऐनलाई तयारी गरेर हामी त्यो पठाउने प्रक्रियामा छौँ, त्यो पठाउनेछौँ। र यसबाट मलाई के लाग्छ भने नेपालको चलचित्र क्षेत्रमा अहिले हामीले बनाउने कानुनले महत्त्वपूर्ण अर्थ राख्नेछ भन्ने मलाई लागिरहेको छ। र अझै पनि आजको जुन तपाईँहरू यसरी जुन सरकार आधारको बिचमा छलफल गर्दै हुनुहुन्छ, अब मैले सबै प्रेजेन्टेसनले दुईवटा प्रेजेन्टेसन सुने असाध्यै महत्त्वपूर्ण लाग्यो। यसपछिका प्रेजेन्टेसनको शीर्षक पनि हेरेको छु, त्यो पनि धेरै नै महत्त्वपूर्ण छ भन्ने मैले बुझेको छु। र अर्को कुरा, हामीले अहिले एउटा प्रतिस्पर्धाको जमाना छ यो, होइन, हामी सबैसँग प्रतिस्पर्धा विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ।